यदि तपाईहरू पनि कुनै सरकारी सेवा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तपाईहरूका लागि सहयोगी बन्ने हामीले अपेक्षा लिएका छौं। निजामती सेवाको शाखा अधिकृत, नायब सुब्बा वा खरिदार, सुरक्षा निकाय तथा संस्थानहरूको कुनै पनि पदको तयारीका लागि आधारशिला मानिने जीके आईक्यू तयारीका लागि तपाईहरूसँग हातेमालो गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो प्रयाससँगै तपाईहरूको सुझाव, सल्लाह तथा आवश्यक सहयोगको अपेक्षा राखेका छौं। भनिन्छ, पुस्तकालयमा 24 घण्टा बस्दैमा लोकसेवा पास भइदैन, बरु दिनमा 10 वटा मात्रै भरपर्दो माध्यमबाट निरन्तर जानकारी संकलन गर्दा त्यो निकै प्रभावकारी हुन्छ। यथार्थ तरिका बिना एकहोरो रटेको ज्ञानभन्दा विभिन्न व्यक्तिहरू र माध्यमहरूमा छलफल गर्दा त्यो हाम्रो मानसपटलमा लामो समयसम्म रहन सक्छ। त्यसैले आउँ तपाईँ हामी सबै मिली नियमित रूपमा थोरै तर निरन्तर आफूलाई जीके आईक्यूका विषयवस्तुमा अभ्यासरत गराउँदै जाउँ र हरेक दिन गन्तव्यको नजिक हुँदै जाउँ। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि नमुना वस्तुगत प्रश्नोत्तर लिएर म आएको छु र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। सुरुवात गर्न चाहन्छु प्रश्न नम्बर 1 बाट। करिब मैले तपाईहरुको लागि 150 वटा भन्दा बढी प्रश्नोत्तर यस भिडियोमा समावेश हुनेछ र तपाईहरुले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा तल दिएको मध्ये सबैभन्दा सानो हिमनदी कुन हो भनेर भनेको छ। सबैभन्दा सानो हिमनदी भनेको पर्वत वा अल्पाइन हिमनदी नै सबैभन्दा यहाँ दिएको मध्ये सबैभन्दा सानो छ। त्यसैगरी प्रश्न नम्बर 2 मा विश्वको सबैभन्दा धेरै जनसंख्या भएको भूपरिवेष्टित राष्ट्र अथवा देश कुन हो भनेर भनेको छ। विश्वको सबैभन्दा धेरै जनसंख्या भएको भूपरिवेष्टित राष्ट्र भनेको यहाँ युगान्डा, इथियोपिया, चाड र नाइजर मध्ये इथियोपिया चाहिँ सबैभन्दा धेरै जनसंख्या भएको भूपरिवेष्टित राष्ट्र हो। त्यसैगरी प्रश्न नम्बर 3 मा कुन हिन्दू महासागरमा सबैभन्दा ठूलो टापु चाहिँ रहेको छ यो दिएको मध्ये भनेको छ। यो हिन्द महासागरको सबैभन्दा ठूलो टापु भनेको यहाँ दिएको मध्ये मेडागास्कर सबैभन्दा ठूलो टापु, हिन्द महासागरको सबैभन्दा ठूलो टापु हो। त्यसैगरी प्रश्न नम्बर 4 मा दिन र रात बराबर कहाँ हुन्छ भनेको छ। दिन र रात बराबर भनेको इक्वेटरमा हुन्छ, भूमध्य रेखामा चाहिँ दिन र रात बराबरै हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा तलका समुद्रहरूमध्ये कुन समुद्र तह बिना चाहिँ सी इज विथआउट कोस्टलाइन को समुद्र हो भनेर भनेको छ। यो सार्गासो सी नै तल दिएका मध्ये समुद्र तट बिनाको समुद्र रहेको छ, सार्गासो सागर। त्यसैगरी प्रश्न नम्बर 6 मा कुन विश्वको सबैभन्दा साँघुरो र लामो राष्ट्र रहेको छ भनेर भनिन्छ। चिली सबैभन्दा साँघुरो र लामो राष्ट्र, विश्वको राष्ट्र चिली रहेको छ। र प्रश्न नम्बर 7 मा ताजा पानीको सबैभन्दा ठूलो जलाशय कुन हो भनेर भनेको छ। ताजा पानीको सबैभन्दा ठूलो जलाशय भनेको हिमनदी हो। ताल, पोखरी, हिमनदी, भूजल भनेको छ। त्यसै यो चाहिँ हिमनदी सबैभन्दा ठूलो जलाशय हो। त्यसैगरी प्रश्न नम्बर 8 मा संसारको सबैभन्दा सुक्खा मरुभूमि कुन हो भनेर भनेको छ। यहाँ दिएको छ अटकामा मरुभूमि, काल्लारी मरुभूमि, सारा मरुभूमि र गोबी मरुभूमि। यो मध्येमा सबैभन्दा सुक्खा मरुभूमि भनेको अटकामा मरुभूमि चाहिँ संसारको सबैभन्दा सुक्खा मरुभूमि हो। त्यसैगरी प्रश्न नम्बर 9 मा तलको कुन देशमा रातो नदी अथवा डेल्टा छ भनेर भनेको छ। यहाँ चीन, थाइल्यान्ड, मलेसिया र भियतनाम दिएको छ। यहाँ दिएका मध्ये भियतनाममा चाहिँ रातो नदीको डेल्टा छ। त्यसैगरी प्रश्न नम्बर 10 मा
कुन हिमाललाई अफ्रिकाको छानो पनि भनिन्छ भनेर भनेको छ। यहाँ अफ्रिका महादेशको सबैभन्दा अग्लो के अरे नदी के अरे हिमाल भनेको किलिमन्जारो रहेको छ। किलिमन्जारोलाई नै अफ्रिकाको छानो पनि भनेर चिनिन्छ। कस्कुसको माउन्ट एल्ब्रुज होइन, मिन्सन म्यासिभ भनेको अन्य महादेश अन्य राष्ट्रका अफ्रिका बाहेकका राष्ट्रहरूको हिमाल हो। त्यसै गरी अफ्रिकाको चाहिँ किलिमन्जारो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11मा तलको कुन महासागर वा फकल्यान्ड धारा बग्दछ भनेर भनेको छ। तल दिएको इन्डिया महासागर होइन, त्यसै गरी आर्कटिक, अटलान्टिक, त्यसै गरी प्रशान्त भनेको छ। यो प्रशान्त महासागर भनेको फकल्यान्डको धारा बग्दछ प्रशान्त महासागरमा। त्यसै गरी प्रश्न नम्बर 12मा सबैभन्दा स्थिर पारिस्थितिक प्रणाली देखाएका मध्ये कुन हो भनेर भनेको छ। सबैभन्दा स्थिर पारिस्थितिक प्रणाली भनेको तल दिएको छ, मरुभूमि दिएको छ, सागर दिएको छ। यसमा चाहिँ सबैभन्दा स्थिर पारिस्थितिक प्रणाली भनेको पर्वत हो। त्यसै गरी प्रश्न नम्बर 13मा पृथ्वीको अध्ययनको क्रममा कुन इरालाई स्तनधारीहरूको इरा पनि भनेर भनिन्छ। यहाँ विभिन्न किसिमको इराहरू हुन्छन्, मेसोजोइक, सेनोजोइक होइन, प्रिक्याम्ब्रियन होइन, भ्यालियोजोइक, विभिन्न इराहरू छन्। यसमध्येमा चाहिँ पृथ्वीको अध्ययनको क्रममा स्तनधारीहरूको इरा भनेर चाहिँ सेनोजोइकलाई चिनिन्छ। यो जुरासिसहरू भनेको डाइनासोरहरूको भयो। यहाँ चाहिँ विभिन्न यो इराहरू छ। विभिन्न यो इराहरूमा चाहिँ विभिन्न समयलाई चाहिँ क्यालकुलेट गरेर छुट्याइएको इराहरू भए। यहाँ चाहिँ फरक फरक स्तनधारीहरूको भयो, प्राणीहरूको विकास भएको थियो र अन्त्य पनि भएको थियो फरक फरक इराहरूमा। यसमा चाहिँ स्तनधारीहरूको चाहिँ सेनोजोइक इरा हो। सेनोजोइक इरामा चाहिँ पृथ्वीको अध्ययनको क्रममा स्तनधारीहरूको इरा भनेर सेनोजोइक इरालाई चिनिन्छ। त्यसै गरी तल दिएको जोडाहरू पनि छ। यहाँ घाँसे मैदान र द्विष, फरक फरक देशको फरक फरक घाँसे मैदानको नाम पनि फरक फरक हुने गर्दछ। यहाँ चाहिँ रहेको छ घाँसे मैदान र देश छुट्याइदिएको छ। लानोज घाँसे मैदान, त्यसै गरी प्रेरिज घाँसे मैदान, पम्पाज, डाउन्स होइन। यहाँ चाहिँ डाउन्स भनेपछि अस्ट्रेलिया को घाँसे मैदानलाई डाउन्स भनिन्छ। त्यसै गरी पम्पाज भनेको अर्जेन्टिनाको घाँसे मैदानलाई पम्पाज भनिन्छ। प्रेज भनेको अमेरिकाको होइन, उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरिज भनिन्छ होइन। त्यसै गरी भेनेजुएलाको घाँसे मैदानलाई लानोज भनेर भनिन्छ, लानोज। यसमा चाहिँ यो सबै सही छ, यो सबै जोडाहरू सही छन्। अब प्रश्न नम्बर 15मा तल दिएका तलका भनाइहरूका बारेमा विचार गर्नुहोस् भनेर भनेको छ। पृथ्वी आफ्नो कक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा प्रति घण्टा लगभग 1600 किलोमिटर गतिमा हुन्छ भनेको छ र पृथ्वी आफ्नो कक्षमा चाहिँ घुम्दा भूमध्य रेखीय क्षेत्रमा 0 गतिमा घुम्छ भनेर भनेको छ। यो चाहिँ 1 ठिक 2 बेठिक भनेको छ, 1 बेठिक 2 ठिक भनेको छ, 2 बेठिक भनेको छ, 2 बेठिक भनेको छ। यो भनेको 2 बेठिक रहेको छ, 2 बेठिक रहेको छ। पृथ्वी आफ्नो अक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा प्रति घण्टा लगभग 1600 किलोमिटर गतिमा घुम्छ भनेको चाहिँ गलत छ र पृथ्वी आफ्नो कक्षमा घुम्दा भूमध्य रेखीय क्षेत्रमा चाहिँ 0 गतिमा घुम्छ भनेर भनेको छ, यो पनि गलत छ। त्यसै गरी प्रश्न नम्बर 16मा एल निनोको घटना केसँग सम्बन्धित छ भनेर भनेको छ। यो भनेको क्लाउड बर्स्टिङ सँग सम्बन्धित रहेको छ। यो चाहिँ तपाईहरुले याद गर्नु होला। एल निनो भनेको चाहिँ क्लाउड बर्स्टिङको घटनासँग सम्बन्धित छ। र प्रश्न नम्बर 17मा 90 ईस्ट राइट सिचुएटेड 90 ईस्ट रिज कहाँ अवस्थित छ भनेर भनेको छ। यो इन्डियन ओसियनमा
अवस्थित छ। तपाईँले याद गर्नु होला यो पनि। 90 इस्ट रिज भनेको इन्डियन ओसियनमा अवस्थित छ। हावाको चाप सबैभन्दा कम चाहिँ सबैभन्दा कम हुन्छ भनेको छ, कुन समयमा हुन्छ भनेको छ, कुन मौसममा हुन्छ भनेको छ। हावाको चाप भनेको जाडो, वसन्त, शरद, गर्मी मौसम भनेको छ। हावाको चाप भनेको कम भनेको गर्मी मौसममा हावाको चाप कम हुने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19मा ग्रिन मफलर, हरियो मफलर केसँग सम्बन्धित छ भनेर भनेको छ। यो ध्वनि प्रदूषणसँग सम्बन्धित छ। यहाँ चाहिँ माटो प्रदूषण भनेको छ, वायु प्रदूषण भनेको छ, जल प्रदूषण भनेको छ, तर चाहिँ ग्रिन मफलर भनेको ध्वनि प्रदूषणसँग सम्बन्धित छ। प्रश्न नम्बर 20मा तल दिएका महादेशहरूको क्षेत्रफलका आधारमा ठुलोबाट सानो क्रमसँग छान्नुहोस् भनेको छ। तपाईँलाई आइहाल्छ यो। एसिया, अफ्रिका, दक्षिण अमेरिका, अन्टार्क्टिका र युरोप चाहिँ सबैभन्दा ठुलोबाट सानो क्रमसँग छ। यसको एन्सर भनेको सी हो। त्यसै गरी प्रश्न नम्बर 21मा जोडा मिलाउनुहोस् भनेको छ। यो चाहिँ आँधीको नाम र देश, कुन कुन देशमा चाहिँ आउने आँधीलाई चाहिँ साइक्लोन भनेको यो भनेको इन्डियामा चल्ने आँधीलाई साइक्लोन भनिन्छ। त्यसैगरी हरिकेन भनेको युएसएमा चल्ने आँधीलाई हरिकेन भनिन्छ। युएसएमा चल्ने आँधीलाई हरिकेन भनिन्छ। त्यसै गरी टाइफुन भनेको इस्ट एसियामा चल्ने, होइन, पूर्वी एसियामा चल्ने आँधीलाई चाहिँ टाइफुन भनिन्छ। र बेल्ली भनेको अस्ट्रेलियामा चल्ने आँधीलाई बेल्ली भनिन्छ। यो याद गर्नु होला। यसको एन्सर भनेको डी हुन्छ। तपाईँले हेर्नु होला। त्यसै गरी प्रश्न नम्बर 22मा निम्न मध्ये कुन देशको सीमा क्यास्पियन सागरमा जोडिँदैन भनेर भनेको छ। यो भनेको काजाकिस्तान, अजरबैजान, इरान र इराक दिएको छ। इराक चाहिँ इराक देशको सीमा भनेको क्यास्पियन सागरमा जोडिँदैन। अरू सबै क्यास्पियन सागरमा जोडिन्छ। त्यसै गरी प्रश्न नम्बर 23मा निम्न मध्ये कुन देश मनसुनको वर्षाको अनुभव गर्न पाउँदैनन् भनेको छ। कुन देशले चाहिँ यो मनसुन वर्षाको अनुभव गर्न पाउँदैन भनेको छ। यो अस्ट्रेलिया दिएको छ, बङ्गलादेश दिएको छ, भारत दिएको छ, यो चाहिँ बोलिभिया दिएको छ। बोलिभिया भन्ने देशले चाहिँ मनसुनको अनुभवै गर्न पाउँदैन उनीहरूले, बोलिभियाले। त्यसै गरी प्रश्न नम्बर 24मा भूकम्पका सम्बन्धमा लेखिएका तलका कथनहरू विचार गर्नुहोस् भनेर भनेको छ। उत्पत्ति हुने बिन्दुलाई इपिसेन्टर भनिन्छ भनेको छ। भूकम्प उत्पत्ति हुने बिन्दुलाई इपिसेन्टर हुन्छ भनेको छ। पहिले सतहमा देखा पर्ने बिन्दुलाई हाइपोसेन्टर भनिन्छ भनेको छ। त्यसै गरी नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ भनेको छ। माथिका कथनहरू चाहिँ कुन कुन बेठिक छन्, ठिक छन् भनेको छ। यहाँ चाहिँ उत्पत्ति हुने बिन्दुलाई भनेको हाइपोसेन्टर भनिन्छ। यहाँ उल्टो दिएको छ, होइन, हाइपोसेन्टर। सुरुको भूकम्प उत्पत्ति हुने ठाउँलाई चाहिँ हाइपोसेन्टर भनिन्छ। र माथि देखा पर्ने, जुन पहिलो सतहमा देखा पर्ने बिन्दुलाई भनेको इपिसेन्टर भनिन्छ। तपाईँले याद गर्नु होला। र भूकम्प यो चाहिँ ठिक छ। यो 1 र 2 गलत छ। 3 भनेको नाप्ने यन्त्रलाई, भूकम्पको नाप्ने यन्त्रलाई भनेको सिस्मोग्राफ नै भनिन्छ। यो ठिक छ। त्यही भएर एन्सर सी छ। 1 र 2 भनेको बेठिक, 3 भनेको ठिक रहेको छ। त्यसै गरी हामी 25 नम्बरमा आएको छौँ। तलका जोडाहरू विचार गर्नुहोस् भनेर भनेको छ। देश र राजधानीको नाम दिएको छ। यहाँ इराकको राजधानी, होइन, इरानको राजधानी, ओमानको राजधानी, तुर्कमेनिस्तानको राजधानी दिएको छ। यहाँ चाहिँ इराकको राजधानी बगदाद ठिक छ, होइन, इरानको तेहरान ठिक छ, ओमानको मस्कट ठिक छ। त्यसै गरी तुर्कमेनिस्तानको अशखाबाद भनेको पनि यो पनि ठिक छ। त्यही भएर यो प्रश्नको उल्लेखित मध्ये जोडा भनेको 1 नै ठिक छ। इराकको राजधानी बगदाद, इरानको तेहरान, ओमानको मस्कट र तुर्कमेनिस्तानको अशखाबाद रहेको छ। ठिक छ। त्यसै गरी प्रश्न नम्बर 26मा जोडा मिलाउनु भनेको छ। यहाँ पनि समूह क र खमा
अँध्यारो देश भनेर कसलाई चिनिन्छ? सूर्योदयको देश, नाइल नदीको वरदान, इतिहासको बत्ती भनेर यहाँ दिएको छ। र अँध्यारो देश भनेको हामीले सबैलाई थाहा छ, अँध्यारो देश भनेको अफ्रिका हो। त्यसै गरी सूर्योदयको देश भनेको जापानलाई चिनिन्छ। नाइल नदीको वरदान भनेर मिश्रको सभ्यता अथवा मिश्रलाई चिनिन्छ। इतिहासको बत्ती भनेर ग्रिसलाई चिनिन्छ। यसको एन्सर भनेको बी हुन्छ। तपाईँले याद गर्नु होला, अँध्यारो महादेश, सूर्योदयको महादेश, नाइल नदीको वरदान, इतिहासको बत्ती ग्रिस, नाइल नदीको वरदान मिश्र, सूर्योदयको देश जापान, अँध्यारो देश अफ्रिका। त्यसै गरी प्रश्न नम्बर 27 मा सर्क्यू केसँग सम्बन्धित छ भनेर भनेको छ होइन। यो भनेको हिमनदीसँग सम्बन्धित छ सर्क्यू भनेको। त्यसै गरी प्रश्न नम्बर 28 मा महासागरको औसत गहिराई चाहिँ भनेको छ होइन। महासागरको औसत गहिराई भनेको 3800 मिटर रहेछ औसत गहिराई। त्यसै गरी सबैभन्दा ठुलो टेक्टोनिक प्लेट कुन हो भनेर भनेको छ। यो पेसिफिक होइन, प्रशान्त टेक्टोनिक प्लेट नै सबैभन्दा ठुलो टेक्टोनिक प्लेट हो। प्रश्न नम्बर 30 मा आइपुगेको छौँ। सौरा ट्रेन्च होइन के कहाँ पर्दछ भनेको छ? यो हिन्द महासागरमा पर्दछ होइन। सुन्डा ट्रेन्च भनेको हिन्द। तपाईँहरूले चाहिँ यो के याद गर्नु भने विभिन्न महादेशहरूको सर्वाधिक उचाइका अब हिम शिखरहरू याद गर्नुपर्ने हुन्छ। यहाँ पनि दिएको छ होइन। उत्तर अमेरिकाको मिगनली, दक्षिण अमेरिकाको हाकाङ्कागुआ, त्यसै गरी अफ्रिकाको किलिमन्जारो, एसियाको सगरमाथा होइन। त्यसै गरी अन्टार्कटिकाको, अस्ट्रेलियाको होइन। त्यसरी सबै याद गर्नु होला। सकिमे आएको भनेर याद गर्नुहोस् तपाईँहरूले, यो बिर्सिँदैन। त्यसै गरी प्रश्न नम्बर 32 मा जोडा मिलाउनुहोस् भनेर भनेको छ। पर्वत श्रृङ्खला र अवस्थित महादेश भनेर भनेको छ। पर्वत श्रृङ्खला रकी पर्वत होइन, त्यसरी अल्पास, एन्डिज, एटलास होइन। यो कुन महादेश कुन यो पर्वत श्रृङ्खलाहरू र यसको अवस्थित कुन ठाउँमा छ भनेर जान्नको लागि यो यसरी छुट्याएर दिएको छ। यो जोडा मिलाउनु पर्ने छ। रकी भनेको उत्तर अमेरिकामा पर्छ होइन। अल्पास भनेर युरोपको पर्वत श्रृङ्खलालाई अल्पास भनिन्छ। त्यसै गरी एन्डिज भनेको उत्तर अमेरिकाको पर्वत श्रृङ्खलालाई एन्डिज भनिन्छ। एटलास भनेर अफ्रिकाको पर्वत श्रृङ्खलालाई एटलास भनिन्छ। यो याद गर्नु होला। यसको एन्सर भनेको ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा तलका महादेश र नदीहरूको बिचमा जोडा मिलाउनुहोस्, गलत जोडा कुन हो भनेर भनेको छ। यहाँ चाहिँ महादेश र नदीहरूको बिच कुन नदीलाई महादेशको नदीलाई चाहिँ के नामले चिनिन्छ भनेर भनेको छ। दक्षिण अमेरिकाको अमेजन भनिन्छ, युरोपकोलाई भोल्गा होइन। त्यसै गरी अस्ट्रेलियाको मरी डार्लिङ, अफ्रिकाको एन्जी भनेको छ। यो गलत छ। एन्जी भनेको एसियाको लागि एन्जी भनिन्छ। अफ्रिकाको त नाइल हुनुपर्छ यहाँ। त्यसै गरी यो चाहिँ एन्सर भनेको डी चाहिँ अफ्रिकाको एन्जी होइन, यो गलत छ। अरू सबै ठिक छ। दक्षिण अमेरिकाको अमेजन, युरोपको भोल्गा, अस्ट्रेलियाको मरी डार्लिङ, यो ठिक छ। त्यसै गरी अब हामी 34 नम्बर आइपुगेका छौँ। 34 नम्बरमा रहेको छ तलका कथाहरू ठिक बेठिक छुट्याउनुहोस् भनेर भनेको छ। के हो भनेको छ होइन। संसारको चिडियाखाना उष्ण मौसमी जलवायुको क्षेत्रलाई चिनिन्छ भनेर भनेको छ। यो ठिक छ। ग्रीस झरी जलवायु भने उष्ण मौसमी जलवायु क्षेत्रलाई चिनिन्छ भनेको छ। यो पनि ठिक छ। र हिउँदे झरी जलवायु भने भूमध्य सागरीय जलवायुलाई चिनिन्छ भनेको छ। यो पनि ठिक छ। यो सबै तिनैवटा ठिक छ। त्यसै गरी प्रश्न नम्बर 35 मा बैकाल तालबाट बग्ने एकमात्र नदी कुन हो भनेर भनेको छ। बैकाल तालबाट बग्ने नदी एकमात्र नदी भनेको अङ्गारा नदी रहेको छ। अङ्गारा नदी नै यो तल दिएका मध्ये बैकाल तालबाट बग्ने नदी अङ्गारा नदी हो। त्यसै गरी प्रश्न नम्बर 36 मा तलका जोडा मिलाउनुहोस् भनेको छ। तल दिएका क र ख समूह दिएको छ। यो चाहिँ हिन्दूको पवित्र पहाड, जापानको पहाड,
श्रीलङ्काको पहाड र ठुलो ज्वालामुखीको पहाड भनेर भनेको छ। यहाँ भनेको हिन्दूको पहाड, पवित्र पहाड भनेर सुमेरलाई चिनिन्छ भनेको छ, यो ठिक छ। जापानको पहाड भनेर फुजीलाई चिनिन्छ, यो ठिक छ। श्रीलङ्काको पहाड भनेर एडम पिकलाई चिनिन्छ, यो ठिक छ। त्यसै गरी ठुलो ज्वालामुखी भएको मौना लगा हो, यो पनि एकदमै ठिक छ, यो सबै ठिक छ, तपाईँले याद गर्ने होला। त्यसै गरी प्रश्न नम्बर 37 मा तल दिएका कथनहरू विचार गर्नुहोस् भनेर भनेको छ। मरुभूमि नै मन नभएको महादेश भनेको उत्तर अमेरिका हो भनेर भनेको छ। यो युरोप चाहिँ रहेको छ, यो सबैभन्दा मरुभूमि नभएको, यो गलत छ। र प्रायद्वीपको पनि प्रायद्वीप भने युरोपलाई चिनिन्छ भनेर भनेको छ, यो ठिक छ। र चराहरूको महादेश भने दक्षिण अमेरिकालाई चिनिन्छ भनेर भनेको छ, यो पनि ठिक छ। यो 1 चाहिँ गलत, अरू 2 र 3 भनेको ठिक छ। त्यसै गरी प्रश्न नम्बर 38 मा क्षेत्रफलका आधारमा सानोबाट ठुलो राष्ट्रहरू सही क्रममा राख्नुहोस् भनेर भनेको छ, कुन हो भनेर भनेको छ। क्षेत्रफलका आधारमा ब्राजिल होइन, चीन, अमेरिका, क्यानाडा र रुस। हेर्नुहोस् त होइन, यो चाहिँ सानोबाट ठुलो क्रमैसँग, ठुलोबाट सानो होइन कि सानोबाट ठुलो, तपाईँहरू झुक्याउन सक्छ। सानोबाट ठुलो, ठुलो भनेको रुक्या अजिब्रा, याद गर्नुहोस् होइन, रुक्या अजिब्रा, रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। तपाईँले कताबाट सही हुन्छ त्यताबाट मिलाउन सक्नुहुन्छ। तर सानोबाट ठुलो भनेको छ, त्यो याद गरेर तपाईँहरूले मिलाउनु होला, झुक्याउन सक्छ। प्रश्न नम्बर 39 मा क्षेत्रफलका आधारमा 5 साना राष्ट्रहरू, सानोबाट ठुलो भनेको छ, यो पनि हेर्नुहोस् है। भ्याटिकन सिटी, मोनाको, टुभालु र सानो मारिनो। नबनाएर पनि पढ्नुहुन्छ, सानोबाट भ्याटिकन सिटी, टुसा भनेर याद गर्न सक्नुहुन्छ होइन। भ्याटिकन सिटी, मोनाको, टुभालु, सान मारिनो भनेर याद गर्न सक्नुहुन्छ, साना राष्ट्रहरू। त्यसै गरी प्रश्न नम्बर 40 मा दक्षिण पूर्वी एसियाको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेर भनेको छ। दक्षिण पूर्वी एसियाको एक मात्र भूपरिवेष्टित राष्ट्र भनेको लाओस रहेको छ। प्रश्न नम्बर 41 मा एलओसी भन्ने कुन देशमा रहेको छ भनेर भन्छ। एलओसी भनेको चीनमा रहेको छ। यहाँ भनेको अमेरिका, ब्राजिल, भारत दिएको छ, चीन पनि दिएको छ र चीनमा रहेको छ। प्रश्न नम्बर 42 मा संसारको सबैभन्दा ठुलो ताल टापु हो होइन, मनिटोलिन टापु कहाँ अवस्थित छ भनेर भनेको छ। यो भनेको क्यानाडामा अवस्थित छ। अन्य देश पनि दिएको छ, यहाँ चाहिँ प्रश्न अनुसार बी क्यानाडामा मनिटोलिन टापु रहेको छ। त्यसै गरी प्रश्न नम्बर 43 मा भूकम्पको बेला उत्पन्न हुने लहर वेभलाई के भनिन्छ भनेर भनेको छ। यो भनेको सेस्मिक वेभ रहेको छ। सेस्मिक वेभ नै भूकम्पको बेला आउने वेभ हो। यो वेभ पनि एउटा होरिजेन्टल र भर्टिकल गरेर दुई किसिमले आउने गर्छ, यो वेभ पनि। त्यसै गरी प्रश्न नम्बर 44 मा दिएका मध्ये सबैभन्दा ठुलो खाडी कुन हो भनेर भनेको छ। यो भनेको मेक्सिको खाडी नै दिएको मध्ये सबैभन्दा ठुलो खाडी हो। यो मेक्सिको खाडी सबैभन्दा ठुलो खाडी हो। प्रश्न नम्बर 45 मा तल दिएका महासागरहरूको क्षेत्रफलका आधारमा ठुलोबाट सानो चाहिँ, यहाँ चाहिँ ठुलोबाट सानो भनेको छ। यो भनेको साउथ चाइना सी सबैभन्दा ठुलो हो। त्यसै गरी भूमध्य सागर दोस्रो हो, बेरिङ सागर, मेक्सिको खाडी। साउथ चाइना सी, सागु बेमे भनेर याद गर्नु। साउथ चाइना सी, भूमध्य सागर, बेरिङ सागर, मेक्सिको खाडी रहेको छ, ठुलोबाट सानो। प्रश्न नम्बर 46 मा विभिन्न हिमालहरूको उचाइका आधारमा ठुलोबाट सानो सही क्रम कुन हो भनेर भनेको छ। दिएको हिमालहरू दिएको छ, उचाइका आधारमा ठुलोबाट सानो भनेको छ। माउन्ट एकाङ्कागुआ, मिकनले, किलिमन्जारो, माउन्ट एल्ब्रुज चाहिँ क्रमैसँग अग्लोबाट हचोसम्म रहेको छ। माउन्ट एकाङ्कागुआ, मिकनले, किलिमन्जारो र माउन्ट एल्ब्रुज। त्यसै गरी प्रश्न नम्बर 47 मा दिएका मध्ये सही उत्तर छान्नुहोस् भनेर भनेको छ। यहाँ आदिवासी जनजाति र रहने स्थान भनेको छ। कुन स्थानमा बस्ने आदिवासीलाई के नामले चिनिन्छ भनेर भनेको, यो भनेको बुस्म्यान। बुस्म्यान भनेको काललारी मरुभूमिमा बस्ने आदिवासीलाई बुस्म्यान भनिन्छ। त्यसै गरी बेडोइन्स भनेको अरबको मरुभूमिमा बस्ने आदिवासीलाई चाहिँ बेडोइन्स भनिन्छ। त्यसै गरी पिग्मिज भनेको यो भनेको कङ्गो क्षेत्रमा बस्ने
आदिवासीलाई चाहिँ पिग्मिज भनिन्छ। यसको एन्सर भनेको डी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 48मा अफ्रिका महादेशका सबभन्दा अफ्रिकी महादेशका सम्बन्धमा तलका मध्ये सही भनाइ कुन हो भनेर भनेको छ। अफ्रिकी महादेशका सम्बन्धमा तलका भनाइ भनेको यो अफ्रिका महादेश भनेको भूमध्य रेखाले काट्दछ भनेको छ, यो ठिक छ। प्रधानमन्त्री रेखाले पनि काट्दछ भनेको छ, यो पनि ठिक छ। कर्कट र मकर रेखाले काट्दछ भनेको छ, यो पनि ठिक छ। माथिका सबै कुराहरू ठिक छन् अफ्रिका महादेशको सम्बन्धमा। र प्रश्न नम्बर 49मा तलका देशहरूबारे विचार गर्नुहोस् भनेर भनेको छ। जिबुटी दिएको छ, इरिट्रिया दिएको छ, इथियोपिया दिएको छ, सोमालिया दिएको छ। अब लिखित देशहरूमध्ये हर्न अफ अफ्रिका क्षेत्र पर्ने देशहरू भनेर भनेको छ। यो सबै नै यो हर्न अफ अफ्रिकामा पर्ने देशहरू नै साथीहरू। जिबुटी, इरिट्रिया, इथियोपिया र सोमालिया भनेको हर्न अफ अफ्रिकामा पर्ने राष्ट्रहरू हुन्। त्यसै गरी प्रश्न नम्बर 50मा तलका जोडाहरू विचार गर्नुहोस् भनेर भनेको छ। भूकम्पको पहाड र देशको बारेमा हैन। माउन्ट राइनियर भनेर चाहिँ युएसएमा, त्यसै गरी इट्ना भनेको इटाली, पारिकुटिन भनेर मेक्सिको, त्यसै गरी टल भनेर फिलिपिन्सलाई भनेको छ। यो एकदम सबै कुरा सही छ। तल यो जोडाहरू भूकम्पको पहाडहरूका देशहरू ठिक छ, सबै सही छ। तपाईँले हेर्नु होला। सुमात्रा टापु कुन महासागरमा अवस्थित छ भनेर भनेको छ। हिन्द महासागरमा सुमात्रा टापु अवस्थित छ। त्यसै गरी प्रश्न नम्बर 52मा कुन एक बाल्टिक राज्य भनेर बेलारुसलाई चिनिन्छ हैन। बाल्टिक स्टेट भनेर भनिन्छ अझ हैन। बाल्टिकन राज्य भनेर बेलारुसलाई चिनिन्छ। तलका दिएका जोडाहरू विचार गर्नुहोस् भनेर भनेको छ। नाइल नदी र विलय हुने स्थान भनेको कुन हो भनेर भनेको छ। नाइल नदी, अमेजन, मिसिसिपी र डेभिड। यहाँ चाहिँ दिएको छ जोडा, यो दिएको छ। नाइल नदी भनेको भूमध्य सागरमा खस्छ भनेको छ, यो ठिक छ। अमेजन नदी भनेको आन्ध्र महासागरमा खस्छ भनेको छ, यो पनि ठिक छ। त्यसै गरी मिसिसिपी, ब्ल्याक सी भनेको छ, यो गलत। र डेभ्यू मेक्सिको खाडी भनेको छ, यो पनि गलत छ साथीहरू। यो दुईटा ठिक छ, दुईटा गलत छ। नाइल नदी भूमध्य सागर, अमेजन चाहिँ आन्ध्र महासागरमा खस्छ। अब 54मा यो पनि जोडा मिलाई कोडबाट संयुक्त छान्नुहोस् भनेर भनेको छ। यो महादेश दिएको छ र ठुलो हिमनदी दिएको छ। उत्तर अमेरिकाको ठुलो हिमनदी कुन हो, दक्षिण अमेरिकाको कुन हो, युरोपको कुन हो र अफ्रिकाको कुन हो भनेको छ। उत्तर अमेरिकाको हवार्ड रहेको छ ठुलो हिमनदी। त्यसै गरी दक्षिण अमेरिकाको पेरिटो मोरिनो, त्यसै गरी युरोपको भट्टाचोकुल र अफ्रिकाको किलिमन्जारो रहेको छ। पहाड पनि किलिमन्जारो रहेको छ अफ्रिकाको। यो सबैभन्दा ठुलो हिमनदीहरू याद गर्नु होला। उत्तर अमेरिकाको हवार्ड हैन, त्यसै गरी दक्षिण अमेरिकाको पेरिटो मोरिनो, युरोपको तपाईँको भट्टाचोकुल र अफ्रिकाको किलिमन्जारो, यो याद गर्नु होला। त्यसै गरी तल दिएका कथनहरूबारे विचार गर्नुहोस् भनेको छ 55मा। यो अर्धोष्ण उच्च चापपेटिकाबाट भूमध्य रेखीय उच्च चापपेटिकातर्फ बहने वायु भनेको व्यापारिक वायु हो भनेको छ। यो फेलरको नियमअनुसार चल्छ भनेको छ। यो व्यापारिक वायु भनेको फेलरको नियमअनुसार नै चल्छ, यो ठिक छ। तर अर्धोष्ण उच्च चापपेटिकाबाट चाहिँ भूमध्य रेखीय उच्च चापपेटिकामा बहने वायु व्यापारिक वायु होइन, याद गर्नु होला। अब यो कफी पोर्ट भनी चिनिने पोर्ट अफ सान्टोस कुन देशमा चिनिन्छ भने छ। यो भनेको ब्राजिलमा धेरै कफी उत्पादन गर्ने राष्ट्र पनि भएको कारणले गर्दाखेरि कफी पोर्ट भनेर चिनिने राष्ट्र भनेको ब्राजिल हो, स्मरण रहोस्। र प्रश्न नम्बर 57मा 23 सेप्टेम्बर पछि दक्षिणी ध्रुवमा कुन ऋतुको सुरुवात हुन्छ भनेर भनेको छ। यो भनेको वसन्त ऋतु। सेप्टेम्बर 23 पछि चाहिँ दक्षिणी ध्रुवमा चाहिँ वसन्त ऋतुको आगमन हुन्छ अथवा सुरुवात हुन्छ। र प्रश्न नम्बर 58मा पुर्कोको देश भनेर चिनिने उपनामले चिनिने राष्ट्र भनेको देश भनेको कुन हो भनेर भनिन्छ। यो भनेको नेदरल्यान्डलाई पुर्कोको देश भनिन्छ।
59 मा तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। दोहोरो भूपरिवेशी राष्ट्र लिechtenstein र उज्बेकिस्तान हो भनेर भनेको छ। यो ठिक छ। र लिechtenstein युरोप महादेशमा र उज्बेकिस्तान एसियामा पर्छ भने चाहिँ यो पनि ठिक छ। यो दुवै ठिक छ। प्रश्न नम्बर 60 मा चौथो ठुलो महादेश कुन हो भनेर भन्छ दक्षिण अमेरिका रहेको छ। यो भनेको एसिया हैन, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिका, त्यसैगरी चौथोमा पर्छ। र 61 मा एन्डिस पर्वतमाला कुन महादेशमा पर्छ भनेर भनेको छ। एन्डिस पर्वतमाला भनेको दक्षिण अमेरिकामा एन्डिस पर्वतमाला पर्दछ, होइन, हामीले थाहा पाइसकेका छौँ। र सबैभन्दा नुनिलो पानीको ताल भनेर मृत सागरलाई चिनिन्छ। मृत सागर नै सबैभन्दा नुनिलो पानीको ताल हो। यहाँ भनेको मान्छेहरू डुब्दैन, केही वस्तु डुब्दैन। त्यसै गरी 63 महादेशको बारेमा र सबैभन्दा ठुलो देशको बारेमा दिएको छ। एसिया महादेशको सबैभन्दा ठुलो देश भनेको चीन हो भनेर भनेको छ। युरोपको रुस, दक्षिण अमेरिकाको क्यानाडा र अफ्रिकाको सुडान भनेर भनेको छ। कुन जोडा सही होइनन् भनेर भनेको छ। यो चाहिँ 1 र 2 भनेको ठिक छ। एसियाको चीन नै हो, युरोपको रुस नै हो। दक्षिण अमेरिका को भनेको छ, यो भनेको यो ब्राजिल हो। यो क्यानाडा दिएको छ, होइन, रुकिया ठिक। यो पनि अफ्रिकाको सुडान दिएको छ, यो पनि गलत छ। 3 र 4 भनेको गलत छ। त्यसै गरी यो भनेको दक्षिण अमेरिकाको क्यानाडा भनेको छ। दक्षिण अमेरिकाको त ब्राजिल हो, उत्तर अमेरिकाको क्यानाडा हो, यहाँ गलत दिएको छ। त्यसै गरी प्रश्न नम्बर 64 मा राम्रो आशाको केप भनिन्छ। रकी पेनिन्सुला केप अफ गुड होपमा कुन ठाउँमा अवस्थित छ भनेर भनिन्छ। दक्षिण अफ्रिकामा अवस्थित छ यो, होइन। चट्टानी प्रायद्वीपको आशाको केप पनि भनिन्छ, राम्रो आशाको केप भनिन्छ। रकी पेनिन्सुला केप अफ गुड होप भनिन्छ। यो भनेको दक्षिण अफ्रिकामा अवस्थित छ। र प्रश्न नम्बर 65 मा पृथ्वीको स्यालो वेस्ट ओसियन भनेर कुन महासागरलाई चिनिन्छ भनेर भनेको छ। तपाईँले हेर्नु होला, यो चाहिँ हेर्नु होला तपाईँले, होइन। हिन्द महासागर पर्छ कि पेसिफिकमा पर्छ कि, होइन, एटलान्टिक आन्ध्र महासागरमा पर्छ कि, होइन, अनि कुन महासागरमा पर्छ तपाईँले हेरेर भन्नु होला, कमेन्ट गर्नु होला। यहाँ चाहिँ अब यो भनेको स्यालो वेस्ट ओसियन भनेको तपाईँहरूको यो इन्डियन, पेसिफिक, होइन, एटलान्टिक, आर्टिक कुनमा पर्छ त तपाईँले यो यता हेरेर भन्नु होला। प्रश्न नम्बर 66 मा तल दिएका प्रश्नहरू 2 वा स्टेटमेन्ट उल्लेख गरिएको छ यहाँ, होइन। पहिलो भनाइ कारण र भनाइहरू दिएका छन्, होइन। यहाँ चाहिँ कारण र भनाइहरू प्रश्न दिएका आधारमा कथनहरूका बारेमा निम्न कोडहरूका आधारमा ठिक उत्तर छान्नुहोस् भनेर भनेको छ। कारण, भनाइ र कारण दिएको छ। भनाइ भनेको प्रशान्त महासागर फर्डिनान्ड मैग्नलले चाहिँ पेसिफिक नामाकरण गरेका हुन् भनेर भनेको छ। भनाइ भनेको। कारण भनेको के छ, डुङ्गाबाट पार गर्ने क्रममा शान्त र सौम्य होस् भनी प्रशान्त महासागरलाई पेसिफिक नामाकरण गरिएको हो भनेर भनेको छ। यो भनेको प्रशान्त महासागरलाई फर्डिनान्ड मैग्नलले नै पेसिफिक नामाकरण गरेको हो, यो ठिक छ। र यो चाहिँ डुङ्गाबाट पार गर्ने क्रममा शान्त र सौम्य होस् भनी हो भनेर चाहिँ पेसिफिक प्रशान्तलाई चाहिँ पेसिफिक नामाकरण दिएको हो भनेर चाहिँ यो चाहिँ गलत हो। भनाइ चाहिँ ठिक छ, कारण गलत छ। र प्रश्न नम्बर 67 मा तलका भनाइहरूको बारेमा विचार गर्नुहोस् र सही कोडको उत्तर छान्नुहोस् भनेर भनेको छ। संसारमा सबैभन्दा बढी मातृभाषी भएको भाषा भनेको अङ्ग्रेजी हो भनेर भनेको छ, यो गलत छ। र भारतको सबैभन्दा ठुलो प्रान्त राजस्थान हो भनेर चाहिँ यो भनेको ठिक छ, राजस्थान नै हो भारतको सबैभन्दा ठुलो प्रान्त, राजस्थान हो। र प्रश्न नम्बर 68 मा तलका भनाइहरूको बारेमा विचार गरी सही कोडहरू अथवा विकल्प छान्नुहोस् भनेर भनेको छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप भनिन्छ, यो ठिक छ, स्टेप्स भनिन्छ। त्यसै गरी युरोपको सबैभन्दा ठुलो ढाल
लागोडा रुसमा पर्दछ भनेको छ, यो पनि ठिक छ। युरोपको सबैभन्दा ठुलो ताल भनेको लागोडा ताल हो जुन रुसमा पर्छ, ठिक छ। यो 69मा तल दिएका मध्ये कुन कुन ठिक छन् छुट्याउनुहोस् भनेर भनेको छ। यो भनेको विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो भनेर भनेको छ, यो ठिक छ। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालमा पर्दछ, अन्त गल्छी हो, ठिक छ यो पनि। त्यसै गरी विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो भनेर भनेको छ, यो गलत हो, चीन हो। त्यसै गरी प्रश्न नम्बर 4मा अब चाहिँ भारत हुनेवाला छ 2023-24तिर। एसिया महादेशको सबैभन्दा लामो नदी भारतको गङ्गा नदी हो भनेर भनेको छ, यो पनि गलत छ। प्रश्न नम्बर 70मा तल दिएका जोडाहरू विचार गर्नुहोस् भनेको छ। एसिया महादेश र सबैभन्दा सानो देश भनेको छ। युरोपको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो, ठिक छ। अहिले हामीले सानादेखि ठुलासम्म याद गरिसकेका छौँ। र अफ्रिका महादेशको सेन्ट किट एन्ड नेभिज भनेर भनेको छ, यो चाहिँ भनेको गलत छ, यो गलत छ। अस्ट्रेलियाको नाउर ठिक छ। दक्षिण अमेरिकाको ट्रिनिडाड भनेको छ, यो पनि ठिक छ, एउटा चाहिँ गलत छ। त्यसै गरी प्रश्न नम्बर 71मा सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरूमा पाइने एकमात्र महादेश भनेको अफ्रिका हो, यो भनेको विविधताको महादेश पनि भनेर चिनिन्छ अफ्रिकालाई। त्यसै गरी 72मा दिएका चाहिँ शिखरहरूको उचाइको आधारमा भनेको छ, यो मनास्लु, अकाङ्कागुआ, मिकनले, माउन्ट एल्ब्रुस भनेको छ। मनास्लुको चाहिँ 8163 हाइट तपाईँलाई यति मिटर थाहा छँदैछ। त्यसै गरी अकाङ्कागुवाको 6962, मिकनलेको 6194। त्यसै गरी माउन्ट एल्ब्रुस। नम्बर 73मा अफ्रिका महादेशको सम्बन्धमा कुन भनाइ सही छन् अथवा सही हुन् भनेर भनेको छ। यो अफ्रिका महादेश भनेको यसको पूर्वमा लाल सागर रहेको छ भनेर भनेको छ, यो ठिक छ, लाल सागर होइन। त्यसै गरी यस महादेशको सबैभन्दा ठुलो देश भनेको सुडान हो भनेर भनेको छ, यो भनेको गलत हो। यस महादेशलाई भूमध्य सागरले झन्डै बिचबाट काटेको छ भनेको छ, यो होइन, हामीले याद गरेका छौँ, यो ठिक छ। 1 र 3 भनेको ठिक छ, 2 भनेको गलत छ। कुन जोडा सही हो भनेर भनेको छ। यो उत्तर अमेरिका पत्ता लगाउने भनेर भनेको यो भनेको गलत छ। अब उत्तर अमेरिका पत्ता लगाउने व्यक्तिको यहाँ दिएको फरक गलत छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो नदी भनेको नाइल हो भनेको छ, यो गलत छ, यो लामो चाहिँ नाइल हो। त्यसरी एन्टार्क्टिका महादेशमा घुसेको 2वटा समुद्र भनेको रोस र बेरियन रहेको छ, यो ठिक छ। र कङ्गारीको महादेश भनेर अस्ट्रेलिया चिनिन्छ, यहाँ एन्टार्क्टिका दिएको छ, यो गलत छ। यो एन्टार्क्टिका महादेशमा घुसेको 2वटा राष्ट्र याद गर्नुहोस् तपाईँले, समुद्र रोस र बेडल। प्रश्न नम्बर 75मा आइपुगेको छौँ। प्रश्न नम्बर 75मा तल दिएका भनाइहरू विचार गरी कोडबाट उपयुक्त विकल्प छान्नुहोस् भनेर भनेको छ। उत्तर अमेरिका महादेशको शीतोष्ण घाँसे मैदानलाई पम्पाज भनिन्छ भनेको छ। यो उत्तर अमेरिकालाई प्रियरिज भनिन्छ। त्यसै गरी एन्जेल नामक झरना उत्तर अमेरिकामा अवस्थित छ भनेको छ, यो पनि गलत छ, दुईटै गलत छ। प्रश्न नम्बर 76मा विभिन्न भौगोलिक उपनामका जोडा मिलाई कोडका आधारमा संयुक्त छान्नुहोस् भनेर भनेको छ। विभिन्न भौगोलिक उपनामहरू दिएको छ यहाँनिर, समूह आई र आई गरेर। गगनचुम्बी सहर भनेर कुन सहरलाई चिनिन्छ त? न्युयोर्क अमेरिकालाई गगनचुम्बी, गुलाबी सहर भनेर जयपुर भारत होइन, बर्जितको सहर भनेर लास्सालाई चिनिन्छ भने युरोको कारखाना भनेको कुन हो त? बेल्जियमलाई युरोको कारखाना भनिन्छ। यसको एन्सर भनेको बी हुन्छ, गगनचुम्बी सहर, न्युयोर्क अमेरिका, गुलाबी सहर जयपुर भारत, त्यसै गरी बर्जित सहर लास्सा युरोपको कारखाना बेल्जियम। त्यसै गरी प्रश्न नम्बर 77मा
प्रश्न नम्बर 77 मा दिएका समुद्रमध्ये सबैभन्दा सानो समुद्र कुन हो भनेर भनेको छ। कृष्ण सागर नै सबैभन्दा सानो सहर हो। नमिल्ने जोडा कुन हो भनेर भनेको छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटो भनेको कक्ष रहेको छ भनेको छ। यो ठिक छ, यो आफ्नै कक्षमा घुमिरहन्छ भन्छ नि, यो पृथ्वीले सूर्यलाई आफ्नै कक्षमा घुम्छ, ठिक छ। र उत्तरी ध्रुव पत्ता लगाउने भनेको रोल्ड एमन्डसेन भनेको छ। यो भनेको गलत छ होइन। एमन्डसेनले चाहिँ दक्षिण ध्रुव पत्ता लगाएका हुन्। सबैभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य सागर हो, ठिक छ। भूमध्य रेखा रहेछ, लामो, ठिक छ। र चाहिँ ग्रिनविचको समयलाई आधार मानि अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ। यो भनेको सन् 1884 छ। यो ठिक छ। ग्रिनविचलाई नै आधार मानेर ग्रिनविचको समयलाई नै आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण गरिन्छ। यो ठिक छ। त्यसै गरी प्रश्न नम्बर 79 मा तलका भनाइहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। सहीको कुन विकल्प छान्नुहोस् भनेर भनेको छ। प्रशान्त महासागरको गहिरो भाग मरियाना ट्रेन्चको गहिराई 17,776 मिटर रहेको छ भनेर भनेको छ। यो गलत हो। विश्वको तेस्रो ठुलो महासागर भूमध्य सागर हो भनेर भनेको छ। यो ठिक छ। विश्वको सर्वाधिक अग्लो पर्वतमाला एन्डिज पर्वतमाला हो भनेर भनेको छ। यो गलत छ। अग्लो भनेको त सगरमाथा हो। यो गलत छ। त्यसै गरी प्रश्न नम्बर 80 मा वाणिज्य महासागर भनेर कुनलाई चिनिन्छ भने चाहिँ आन्ध्र महासागरलाई वाणिज्यको महासागर भनेर चिनिन्छ। हेर्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 80 को ए एन्सर 81 को संसारको सबैभन्दा धेरै देशहरू भएर बग्ने नदी भनेको ड्युबिट नदी हो। हेर्नुहोस् त, संसारको सबैभन्दा धेरै देश भएर बग्ने नदी भनेको ड्युबिट नदी हो। प्रश्न नम्बर अब आइपुगेको छ हामी 82 मा हिन्द महासागरका सम्बन्धमा तलका भनाइहरू विचार गरी कोडका आधारमा सही विकल्प छान्नुहोस् भनेर भनेको। यहाँनिर प्रश्न नम्बर 82 मा हिन्द महासागरका सम्बन्धमा तलका भनाइहरूको विचार गरी कोडका आधारमा सही विकल्प छान्नुहोस् भनेर भनेको छ। क्षेत्रफलको आधारमा चाहिँ दोस्रो ठुलो महासागर हिन्द महासागर हो भनेर भनेको छ। त्यसै गरी यो महादेशलाई ओसियन अफ मनसुन पनि भनिन्छ भनेर भनेको छ। यो क्षेत्रफलको आधारमा दोस्रो भनेको आन्ध्र महासागर हो र गहिराईको आधारमा चाहिँ हिन्द महासागर हो साथीहरू। र यो महादेशलाई ओसियन अफ द मनसुन पनि भनिन्छ। यो चाहिँ ठिक छ। ओसियन अफ द मनसुन नै हो यो हिन्द महासागर। त्यसैले एक गलत, दुई ठिक हो। 83 मा विश्वको सबैभन्दा लामो सामुद्रिक किनार भएको देश भनेको कुन हो भनेर भनेको छ। यो क्यानाडा सबैभन्दा लामो सामुद्रिक किनार भएको देश हो। प्रश्न नम्बर 84 मा संसारको सबैभन्दा ठुलो धार्मिक स्मारक अङ्गकोर वाट भनेर हैन रिलिजियस माउन्टेन्स अङ्गकोर वाटमा अवस्थित कुन देशमा अवस्थित छ भनेर भनेको छ। यो भनेको कम्बोडियामा अवस्थित छ। यो लोकसेवाले सोधिसकेको प्रश्न हो। कम्बोडिया अङ्कोर वाट। त्यसै गरी प्रश्न नम्बर 85 मा ब्रिज अफ नो रिटर्न्सले जोड्ने दुईवटा देशहरू कुन कुन हुन् भनेर भनेको छ। उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ ब्रिज अफ नो रिटर्न्स भनेर भनेको छ। यो दुईवटा राष्ट्र उत्तर र दक्षिण कोरिया हुन्। त्यसै गरी 86 मा देखाएको कुन नदी बगदाद सहर भएर बग्दछ भनेर भनेको छ। टिग्रिस नदी बगदाद सहर भएर बग्दछ। टिग्रिस नदी बी नम्बर टिग्रिस नदी। त्यसै गरी प्रश्न नम्बर 87 मा भूकम्पका सम्बन्धमा तलका भनाइहरू विचार गरी कोडका आधारमा सही विकल्प छान्नुहोस् भनेर भनेको छ। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पन्न हुने केन्द्रलाई एपिसेन्टर भनिन्छ भनेको छ। यो गलत हो। यसलाई चाहिँ भित्री भागलाई चाहिँ हाइपोसेन्टर भनिन्छ। पृथ्वीको तीव्रता उत्पत्ति स्थान वेग र फैलावट नाप्ने यन्त्रलाई रेक्टर स्केल भनिन्छ। यो भनेको सिस्मोग्राफ भनिन्छ। यो गलत भइसक्यो। सिस्मोग्राफ भनिन्छ। र नेपाल भूकम्पीय जोखिमको हिसाबले 9 स्थानमा पर्दछ भनेर भनिन्छ। यो पनि गलत हो। 11 स्थानमा पर्दछ। र प्रश्न नम्बर 88 मा निम्न भनाइहरूको बारेमा विचार गर्नुहोस् र सही कोड छाने विकल्प छान्नुहोस् भनेर भनेको छ। सही कोडको आधारमा
र यो चाहिँ के भनेको छ भने विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो भनेर भनेको छ। ठिक हो। युरोपको ड्युबिट नदी 7 राष्ट्र भएर बग्दछ भनेर चाहिँ सबैभन्दा धेरै राष्ट्र भएर बग्ने नदी पनि ड्युबिट नदी हो होइन, यो ठिक छ। र तिलिचुताल 49 मिटर उचाइमा पर्दछ भनेर चाहिँ पनि ठिक छ, सबै ठिक छ। र प्रश्न नम्बर अब हामी आइपुगेको छौँ 99मा आइपुगेको छौँ। तलका जोडाहरूमा नमिल्ने जोडा कुन हो भनेर भनेको छ। दक्षिण अमेरिकाको अमेजन बेसीमा पाइने घना जङ्गल भनेको सेवाज हो, ठिक छ। मरुभूमिको जहाज भनेर उटलाई चिनिन्छ, ठिक छ। विश्वको 5 ठुलो देश भनेको चीन हो भनेर भनेको छ, यो भनेको गलत हो। र विश्वको तेस्रो सानो मुलुक भनेको नावर भनेर भनेको छ, हो नि, यो त ठिक छ होइन। भ्याटिकन सिटी मोनाको र नावर होइन। त्यसै गरी 90 नम्बरमा आइपुगेका छौँ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ, थाइल्यान्डलाई। र हजार हात्तीको देश भनेर लाओसलाई चिनिन्छ, यो याद गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 90मा होइन वेलिङ वाल होइन रोइरहेको पर्खाल भनेको होइन वेलिङ वाल भनेर रोइरहेका पर्खाल कुन सहरमा अवस्थित छ भनेर भनिन्छ, जेरुसलम नै रोइरहेको पर्खालमा यो चाहिँ पर्खालको नामले चाहिँ चिनिने सहर भनेको जेरुसलम रहेको छ। त्यसै गरी 92मा रेडवुड तथा पृथ्वीको सबैभन्दा अग्लो जीवित रुखका रूपमा कहाँ रहेको छ भनेर भनेको छ, यो क्यालिफोर्नियामा पृथ्वीको सबैभन्दा अग्लो जीवित रुख रहेको छ, क्यालिफोर्निया। 93मा देखाएका मध्ये एउटै देशमा फैलिएको सबैभन्दा ठुलो ताल कुन हो भनेर भनेको छ। देखाएका मध्ये यहाँ तल दिएको भिक्टोरिया दिएको छ, सुपेरियर दिएको छ होइन, बैकाल ताल दिएको छ होइन, मेकिगान दिएको छ। यो भनेको सबैभन्दा ठुलो ताल भनेको दिएको मध्ये मेचिगनलाई सबैभन्दा ठुलो तालले चिनिन्छ, यसको एन्सर भनेको डी हुन्छ। र प्रश्न उत्तर अमेरिकी देश क्यानाडाको उत्तरी भागमा पाइने बाक्लो कोणधारी सल्लाको जङ्गललाई टाइगा भनिन्छ। उत्तर अमेरिका महादेशको क्यानाडा भन्ने राष्ट्र छ, जसको उत्तरी भागमा पाइने बाक्लो कोणधारी सल्लाको रूखलाई चाहिँ टाइगा भनिन्छ। अब प्रश्न नम्बर 95मा नेपालमा पाइने हावापानीको निम्न मध्ये कुन हो भनेर भनेको छ होइन। उष्ण मौसमी हावापानी नेपालमा पाइने हावापानी हो, उष्ण मौसमी हावापानी हो। र सेलबाज भनेको के हो भनेको छ, अमेजन बेसीको घना जङ्गललाई चाहिँ सेलबाज भनिन्छ। 97मा हावाको चाप कुन यन्त्रबाट मापिन्छ भनेर भनेको छ होइन, चाप मापक यन्त्रबाट चाहिँ हावाको चाप नापिन्छ। त्यसै गरी 98मा हावाको सापेक्ष आर्द्रता नाप्ने यन्त्रलाई के भनिन्छ भनिन्छ, आर्द्रता मापक यन्त्र नै हावाको सापेक्षित आर्द्रता नाप्ने यन्त्र हो। त्यसै गरी प्रश्न नम्बर 99मा निम्न कथनको बारेमा विचार गर्नुहोस् भनेर भनेको छ। उष्ण प्रदेशीय चक्रवातलाई हिन्द महासागरमा आँधी भनिन्छ भनेर भनेको छ, यो ठिक छ। उष्ण प्रदेशीय चक्रवातलाई हिन्द महासागरमा आँधी भनिन्छ। हिमालयन पर्वतबाट हिउँदमा बहने अत्यन्त चिसो र सुक्खा वायुलाई सिरेटो भनिन्छ, यो ठिक छ, सिरेटो नै भनिन्छ। र प्रश्न नम्बर 100मा आइपुगेको छौँ हामी। निम्न कथनको बारेमा विचार गर्नुहोस् भनेर भनेको छ। उत्तरी आन्ध्र महासागरमा चारैतिर धारहरू बगेर बीचको पानी स्थिर भई विभिन्न झारपात थुप्रिने समुद्री भागलाई होइन सारगासो सी भनिन्छ भनेको छ, शैवाल सी भनिन्छ, यो ठिक हो। त्यसै गरी दक्षिणी आन्ध्र महासागरमा चारैतिर धार बगेर बीचको पानी स्थिर भई विभिन्न झारपात थुप्रिने समुद्री भागलाई सारगासो सी भनिन्छ भनेको छ, यो पनि ठिक छ, यो दुवै ठिक छ। तपाईँले यस भिडियोलाई हेरेर पनि रोकेर पनि आफूले पनि पढ्न सक्नुहुन्छ, नोट पनि बनाउन सक्नुहुन्छ। मैले सबै अप्सनहरू पढिनँ, सरसर्ती तपाईँले सही एन्सर मात्रै
तपाईँहरूलाई भन्दै गइराखेको छु। हामी अब 100 भन्दा पछाडि अन्य अरू पनि भिडियो म बनाउँदै जान्छु, तपाईँहरूले हेर्दै जानुहोला। तपाईँहरूले आफ्नो नोटमा पनि तपाईँहरूले सरस्वती नेपालमा पाइने हावापानी निम्नमध्ये कुन हो भनेर भनिन्छ, यो अघि अप्सन लेख्नु परेन कि तपाईँहरूले सही एन्सर मात्रै उष्ण मौसमी हावापानी भन्नुहोस्, सेलबाज भनेको के हो भनेर भनिन्छ होइन। यो अमेजन विश्वको जङ्गललाई चाहिँ सेलबाज भनिन्छ। जे पनि सोध्न सक्छ, अन्य यो विश्वको भूगोल र नेपालको भूगोलको बारेमा तपाईँहरूले जानकारी दिएँ र अन्य भिडियो पनि म बनाउँदै जान्छु, तपाईँहरूले हेर्दै जानुहोला। धन्यवाद।